अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो निकै ठुलो बोल्ड निर्णय। अन्तत रवि लामिछाने सरकारबाट बाहिरिने गरे घोषणा। आखिर किन गरे त यसबारे सम्पूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिँदै आत्मीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। 40 दिनमै ढल्दै सरकार। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाटै बाहिरिन लागेपछि आत्मीय केपी शर्मा ओली गरे रोक्ने प्रयास। आलोचकलाई रवि लामिछानेको चेतावनी। मेरो मौन त आजसम्मका लागि मात्रै हो। गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीले पाउने केपी शर्मा ओलीको दाबी गरे तापनि उता रवि लामिछानेको पार्टीले भने लियो एक्सन। राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय पाउँछ भन्दै केपी शर्मा ओलीले गरे भाषण। रवि लामिछानेको घुर्की। जे गर्नु छ गरिहाल्नुहोस्, मेरो मौन त आजसम्म मात्रै हो। प्रधानमन्त्रीसँग रवि लामिछानेले फेरि गरे 1 घन्टा वार्ता। गृहमन्त्री बनाउनुहोस्, सबै मिलाउँदै जाउँला। र अन्तत विवादको चौघेरामा रवि लामिछाने पार्टी र जनस्तरको विश्वास ओह्रालो राख्दै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ताले भने सरकारबारे आवश्यक निर्णय ल्याउँदैछौँ। राष्ट्रिय स्वतन्त्र अन्तत सरकारबाट बाहिरिने भएपछि सत्तारूढ दल गठबन्धन भत्ताभङ्गा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर, र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरिए हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सरकारबाट बाहिरिने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सरकारबाट बाहिरिने भएको हो। गृह मन्त्रालयमा दाबी गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टीले नपाउने भएपछि सरकारबाट बाहिरिन लागेको छ। पार्टीको आज साँझ बस्ने केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले पार्टी सरकारबाट बाहिरिने गर्ने पार्टी स्रोतले जानकारी दिएको छ। यद्यपि सरकारबाट बाहिरिए पनि सरकारलाई दिएको समर्थन कायमी राख्दै राष्ट्रिय स्वतन्त्र पार्टीले केही समय पर्खनेर हेर्ने भएको बताइएको छ। बिहिबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको भेटमा पार्टी अध्यक्ष रवि लामिछानेले पुनः आफूलाई गृहमन्त्री बनाउन अनुरोध गरेका थिए। प्रधानमन्त्री निवास बालुवाटार स्रोतका अनुसार जवाबमा प्रधानमन्त्री प्रचण्डले गृहमन्त्री दिन नसकिने जवाब दिनुभएको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्रीलाई उद्धृत गर्दै स्रोतले भन्यो, रविजी, तपाईँको विषयमा मैले आफ्नो पार्टीको दाबी थ्याक्न सकिनँ, तपाईँले गृहमन्त्री दिन सकिनँ। प्रधानमन्त्रीको जवाबपछि राष्ट्रिय स्वतन्त्र पार्टीले संयुक्त बैठक बसाएर सरकारबाट बाहिरिने निर्णय गर्न लागेको बताइएको छ। यसअघि पनि अध्यक्ष रवि लामिछानेले आफूलाई गृहमन्त्री नबनाए सरकारबाट बाहिरिने चेतावनी दिएका हुन्। नेपाली नागरिकता नभएको भनी सर्वोच्च अदालतले सांसद पद खारेज गरिदिएपछि रवि लामिछाने उप प्रधानमन्त्री एवं गृहमन्त्री पदबाट समेत मुक्त भएका हुन्। तर लगत्तै उनले पुनः नेपाली नागरिकता लिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष आफूलाई पुनः गृहमन्त्री बनाउन आग्रह गरेका हुन्। प्रधानमन्त्री प्रचण्डले सर्वोच्च अदालतको फैसलाको पूर्ण पाठ नआएसम्म गृहमन्त्री बनाउनै नसकिने यति बेला खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफ्नो आलोचकहरूलाई आफू अभिमन्यु नभएको बताएका छन्। उनले आज सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै आफ्नो मौनता आजसम्मका लागि मात्रै भएको र आफू अभिमन्यु नभएका बताएका हुन्। आफूलाई भन्न बाँकी र लेख्न बाँकी केही भए ती कुरा गरिहाल्न उनले भनेका छन्। आफू अभिमन्यु नभएको बताउँदै उनले सामाजिक सञ्जालमा लेखेका छन्, अब मलाई भन्न बाँकी र गर्न बाँकी लेख्न बाँकी केही भए मलाई भनिहाल्नुहोला, गरिहाल्नुहोला, लेखिहाल्नुहोला। मेरो मौनता आजसम्मका लागि मात्रै हो, म अभिमन्यु होइन। सर्वोच्च अदालतले रवि लामिछानेको नागरिकता अवैध ठहर गरेपछि उनको सांसद सहित उप प्रधानमन्त्री र गृहमन्त्रीको पद गुमेको छ। अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकताको पुनः प्राप्तिका लागि कानुन बमोजिम प्रक्रिया पुरा नगरेको ठहर गर्दै सर्वोच्च अदालतले गत शुक्रबार रवि लामिछानेको सांसद पद खारेज गरेको थियो।
त्यससँगै उनको सांसदसहित उप प्रधानमन्त्री र गृहमन्त्रीको पद घुमेको थियो तर आइतबार उनले पुनः नागरिकता लिने प्रक्रिया पुरा गरेका थिए। दर्शक महानुभावहरू, अन्तत रवि लामिछाने फेरि फेसबुकमा सक्रिय हुन लागेका छन्। नागरिकता पुनप्राप्तिपछि उनी पुनः सरकारमा सोही पदमा फर्किन दौडधुप गरिरहे तापनि प्रधानमन्त्री प्रचण्डले टेरपुच्छर नलायक अवस्था रहेको छ। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालयमै दावी गरिरहेको अवस्था भए तापनि सत्ता साझेदार दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै दिनुपर्ने दबाब दिए तापनि प्रधानमन्त्री प्रचण्डले नसुनेको अवस्था रहेको हो। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने तत्काल गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई नदिने पक्षमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय नपाए सरकारबाट बाहिरिने चेतावनी दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीले नै पाउनुपर्ने बताएका छन्। विराटनगर पुगेका केपी शर्मा ओलीले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सत्तारूढ दल गठबन्धनमा भएको सहमति अनुसार गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीले नै पाउनुपर्ने धारणा राखेका छन्। प्रधानमन्त्रीसँग यस विषयमा आफ्नो सहमति नै भएको समेत उनको भनाइरहेको छ। उनले राष्ट्रिय स्वतन्त्र पार्टीले मन्त्रालय पाउने दावी गर्दै कस कसलाई मन्त्री बनाउने थियो भन्ने पार्टीले मिलाउने बताएका हुन्। गृह मन्त्रालय सो पार्टीलाई दिन सर्वोच्च अदालतको पूर्ण पाठको आवश्यकता नपर्ने जिकिर भन्दै प्रधानमन्त्रीलाई जवाफ दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछानेले अदालतको पूर्ण पाठ नआएसम्म जिम्मेवारी नदिने भन्दै तत्काल दिएमा चौतर्फी विरोध हुने बताएका थिए। गृहमन्त्री र राष्ट्रपतिको विषयले नयाँ गठबन्धनमा समस्या देखिएपछि यति बेला सत्तारूढ दल गठबन्धन भत्किन सक्ने देखिएको छ। गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीले पाउने केपी शर्मा ओलीले दावी गरेपछि दर्शक महानुभावहरू, यति बेला सत्तारूढ दल गठबन्धनमा निकै ठुलो भाँडभैलो मचिएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग रवि लामिछानेले एक घन्टा भेटवार्ता गरेको खुलासा भएको छ। प्रधानमन्त्रीसँग रवि लामिछानेले एक घन्टा वार्ता गरेको बताइएको हो। एक घन्टाको वार्तामा गृहमन्त्री बनाउनु सबै मिलाउँदै जाउँला भनेर रवि लामिछानेले बताएका छन्। नागरिकता नलिएका कारण सबै पद गुमाएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग एक घन्टा भेटवार्ता गरेका छन्। बिहिबार बिहान करिब 8 बजे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा एक्लै पुगेका रवि लामिछाने झन्डै एक घन्टापछि बाहिरिएका थिए। भेटवार्ताका क्रममा उनले उप प्रधानमन्त्री सहित गृहमन्त्री दोहोऱ्याएर आफैलाई नियुक्त गर्न आग्रह गरेका थिए। सामाजिक सञ्जालमा आएका टीका टिप्पणीबाट प्रभावित नहुन समेत उनले आग्रह गरेको बालुवाटार स्रोतले जानकारी दिएको छ। दिएपछि अहिले आउने टिप्पणीहरू बिस्तारै सेलाउँदै जाने भन्दै उनले आड गरेर निर्णय लिन प्रधानमन्त्री प्रचण्डलाई आग्रह गरेको बताइएको छ। आफूलाई पुरानै जिम्मेवारी दिए सबै विषय मिलाउँदै जान सकिने पूर्व गृहमन्त्री रवि लामिछानेको आग्रह रहेको छ बताइएको छ। बालुवाटार स्रोतका अनुसार प्रधानमन्त्री प्रचण्डले भने प्रक्रिया टुङ्गिएपछि नियुक्ति गर्न आफूले ढिला नगर्ने र त्यतिन्जेल धैर्य गरेर बस्न आग्रह गरेको बताइएको छ। तपाईँ माथिका आरोप छानबिनपछि गृहमन्त्री तपाईँ नै हुने हो प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो। तर सर्वोच्च अदालतको फैसलाको पुनपठ आउन दिनुहोस्। राहदानीमा तपाईँमाथि परेको प्रश्नको छानबिन हुन दिनुहोस्। प्रधानमन्त्री प्रचण्डले गृहमन्त्री राष्ट्रिय स्वतन्त्रबाट अरू व्यक्तिलाई पनि बनाउन नमिल्ने भन्दै खाली भएका मन्त्रालयमा नयाँ नाम सिफारिस गर्न समेत आग्रह गरेको बताइएको छ। दर्शकबिन, प्रधानमन्त्री प्रचण्डले गृहमन्त्रीलाई राष्ट्रिय स्वतन्त्र पार्टीबाट अरू व्यक्तिलाई पनि बनाउन नमिल्ने भन्दै खाली भएका नयाँ मन्त्रालयमा नयाँ नाम सिफारिस गर्न रवि लामिछानेलाई सुझाव दिएको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्तत सत्ताको खेलमा नेपालमा निकै ठुलो हुल्लङ्ग मचिएको छ। यसको बारेमा तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच नेपाली काङ्ग्रेसका नेता सांसद रामहरि खतिवडाले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो आवाज ठुलो बनाउन थालेको टिप्पणी गरेका छन्। विराटनगरमा आज सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै काङ्ग्रेस राज्यमन्त्री पाए पनि सरकारमा आउँछ भनेर दिएको अभिव्यक्तिलाई दिएर खतिवडाले यस्तो बताएका हुन्। उनले भने सबै कुराको प्रतिक्रिया दिनु रहनु पर्दैन। उहाँको हैसियत हामीलाई थाहा छ। हिजो उहाँले के भन्नुभएको थियो अहिले टालाटुली बाटुली गरेर बस्नु भएको छ। 32 सिट भएको माओवादीले प्रधानमन्त्री दिनुभएको छ। राप्रपा लगायत अरूसँग भिख माग्दै हिँड्नु भएको छ भन्दै उनले गाली गरेका छन्। केपी शर्मा ओली भिखारी भएको भन्दै उनले यस्तो बताएका हुन्। यसैबीच रामहरि खतिवडाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई काङ्ग्रेसको बारेमा जथाभावी
बोल्दै नहिँड्न पनि चेतावनी र निकै खतरनाक डायलग हानेका छन्। उनले भने हिजो उहाँ नै होइन काङ्ग्रेसलाई अब सिलासिला खोज्नु भन्ने, अहिले उहाँ कहाँ पुग्नुभयो, उहाँ भिखारी हो कि नै भनेर जवाफ माग्नु भएको बताइएको छ। त्यसलाई शिला खोज्दै हिँड्नु भएको छ। आज उहाँको आवाज ठुला हुन थाले, सबैलाई होच्याउँदा आफू कति ठुलो हुनु पर्यो भन्दै उनले निकै कटाक्ष गरेका छन्।